हाई एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म निँगुरो पकाउनु आँटेको छु। निँगुरो केलाउँदैछु। यो चाहिँ मैले हिजो कालिम्पोङबाट किनेर ल्याएको हाटघरमा। अनि मलाई पुरा खानु मन लागिरहेको थियो, त्यही भएर ल्याएको। मैले चाहिँ यो भ्लगलाई कन्टिन्यू गरेकै थिइनँ। उहाँ घरबाट फर्केको दिन पनि एकदमै चिसो थियो अनि मलाई खोकी पनि एकदमै बेसी चल्दै थियो अनि टाउको पनि दुखिरहेको कारणले चाहिँ मैले त्यो दिन पनि भ्लग बनाइनँ। अनि आज दिनभरि पनि बनाइनँ। अनि मैले आज बेलुकाखेरिदेखि चाहिँ बनाउँदैछु। यहाँ चाहिँ मैले टमाटर, प्याज अनि लसुनलाई काटेर रेडी पारेको छु। अन्त सब्जीलाई पनि धोएर रेडी पारेर राखेको छु। अब चाहिँ म पकाउँछु, सिम्पल तरिकाले बनाउँछु लसुन र प्याज हालेर, किनभने यसलाई बेसी मसला हालेको मिठो हुँदैन। यो चाहिँ सिम्पल पाराले बनाएको नै मिठो हुन्छ। दामी देख्यो। सब्जी पनि पाकिसक्यो। अब यहाँ एल्डेनलाई एक्लै खेल्दैछ। लिपस्टिक लगाइदिएको डोरेमनलाई। बहिनी हेर तिम्रो भाँडाकुटी अझै माथि पनि छ है बहिनी। म लानु अब यो त नानु उयो पो त यो के हो भने त्यसलाई खिसिटी हो। बहिनीको भाँडाकुटी त भुइँभरि भयो है। यहाँ चाहिँ मुलीको अचार बनाउनु भएको छ हामी नानाले, जेठी नानाले। कस्तो भएको छ तर टेस्टै गरेको छुइनँ मैले। सब्जी पनि पाक्यो। अन्त एकछिन बाहिर निस्केको छु म चाहिँ। हजुर, तिमी के गर्ने? रात पर्यो हेर्नुहोस्, कति धुम्म लागिरहेको छ। पिङ्क कलरको अनि यो रेड कलरको है, यो व्हाइट कलरको। बहिनीको डलहरू यो चाहिँ यो सानो डल चाहिँ हिजो मैले बहिनीलाई ल्याइदिएको थिएँ। किन हो गइहाल्नु न। यहाँ चाहिँ बहिनीलाई उसको मम्मीले खाना खानु बोलाउँदैछ। बहिनी चाहिँ जानु मानेको छैन। भूतको होइन यो त। म चाहिँ खानासाना खाइसकेर यहाँ रुममा आएँ हो। रुममा आएर चाहिँ यो इलेक्ट्रिक केटलमा चाहिँ पानी गरम गर्दैछु स्टिम गर्नुको लागि। मलाई चाहिँ अस्तिदेखिको
कोल्ड भइरहेको छ। कति दिन भयो, 1 महिना भयो होला मलाई खोकेको मैले। अनि मलाई मार्गी लागेको पनि 1 महिना भइसक्यो हो। अनि मैले स्टिम चाहिँ गरेकै थिइनँ। आज चाहिँ म स्टिम गर्छु भनेर सोचेको छु। अनि मैले चाहिँ यो बोइल वाटरमा चाहिँ मैले केही पनि क्याप्सुलहरू लगाइनँ, किनभने त्यो क्याप्सुलले पनि मलाई साइनस चाहिँ फेरि बल्झाउँछ, किनभने त्यसले मलाई चिसो लाग्छ हो। त्यसले मलाई मार्गी जाती त हुँदैन, अझै मेरो पिनास बल्झिन्छ अनि मलाई टाउको दुख्छ। त्यही भएर म चाहिँ प्लेन वाटरमा मात्रै स्टिम गर्दैछु। पसिना पुरा आयो मलाई, तपाईँले देख्न सक्नुहुन्छ। मजाले स्टिम भयो मेरो चाहिँ। अब कस्तो फ्रेस फिल भयो, किनभने मलाई अस्तिदेखि चाहिँ एकदम स्टिमको जरुरत थियो। मैले चाहिँ स्टिम गरेकै थिइनँ, त्यही भएर आज चाहिँ मैले गरेँ हो। अनि मेरो यो साइनसलाई पनि हेल्प हुन्छ यसले। अनि मलाई कोल्ड पनि भइरहेको छ, त्यसको लागि पनि राम्रो, प्लस मेरो स्किनको लागि पनि राम्रो हुन्छ। स्टिम चाहिँ स्किनको लागि एकदमै राम्रो हुन्छ। त्यही भएर चाहिँ स्टिम पनि गर्नु जरुरी छ। हामीले कोल्ड हुँदा मात्रै होइन, हामीले चाहिँ स्किनको लागि पनि बेला बेला स्टिम गर्दै गर्नुपर्छ। त्यति राम्रो बेनिफिट हुन्छ। मोइस्चराइजर लगाइन सक्छु। स्किन ड्राई छ, त्यही भएर मोइस्चराइजर लगाउनै पर्छ। मैले अलिक पछाडि चाहिँ अब गर्मी महिना लागेपछि चाहिँ त्यहाँबाट चाहिँ मोइस्चराइजर लाउँदिनँ, जेल। त्यहाँबाट चाहिँ जेल लाउँदा ठिकै हुन्छ, किनभने गर्मीमा त मोइस्चराइजर लगायो भने त फेरि एक्ने हुने चान्स हुन्छ हो। र अहिले त्यस्तो गर्मी त झरिहालेको त छैन, पानीहरू परेकोले गर्दा जाडै छ हो। तातो पानी पनि अलरेडी लिएर आएको छु मैले, सधैँ नै ल्याउँछु म, किनभने मलाई खोकी लागेको, मलाई कोल्ड भएको चाहिँ 1 महिना बेसी भइसक्यो। त्यही भएर चाहिँ आफ्नो केयर गर्नु चाहिँ एकदमै जरुरत छ। आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्छु। थ्याङ्क यू सो मच फर वाचिङ। प्लिज डु लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब माई युट्युब च्यानल। बाई, गुड नाइट एभ्री वान।